पहिलाको चलचित्रहरूमा ऐतिहासिक पहिचान, संस्कार, संस्कृति, वेशभूषा जस्ता कुराहरू मात्रै आउँथ्यो। आजभोलिको चलचित्रहरूमा अधिकारका कुराहरू पनि आउन थालेको छ। त्यसो भएको हुनाले जुन अहिलेको युग अनुसार युग सापेक्ष लिम्बू चलचित्र निर्माण भइरहेको छ। एसएसओजीबाट म सबैलाई अनुरोध गर्छु, यो एउटा लिम्बू समुदायलाई माथि उठाउनको निम्ति एउटा ठुलो एउटा जसले चाहिँ कोसेढुङ्गा साबित हुनेछ। नमस्कार, म युवेश सुहाङ लिम्बू। स्वागत छ एसएसओजी अनलाइन मिडियाको स्क्रिनमा। आज पनि एकजना विशेष अतिथिसँग तपाईहरू समक्ष उपस्थित भएको छु। तपाईहरूले सदा हेर्दै आउनुभएको अतिथिहरूभन्दा आज अलिकति फरक अतिथिसँग तपाईहरू समक्ष उपस्थित भइसकेको छु। आज चाहिँ विशेष गरी लेखन क्षेत्र र निर्देशन क्षेत्रमा विगत निकै लामो समय यताबाट योगदान गर्दै आउनुभएको लेखक तथा निर्देशक सागर केरुङ आज हामी माझ हुनुहुन्छ। आजको हाम्रो अन्तर्वार्ता सागर केरुङसँगको कुराकानी। नमस्कार अनि स्वागत छ हजुर। धन्यवाद सेवा नोगेन। सर्वप्रथम त भर्खरै मात्रै तपाईले लेख्नुभएको निर्देशन गर्नुभएको फिल्मले अवार्ड पाएर लिम्बू भाषाबाट अथवा लिम्बू चलचित्रबाट अवार्ड पाउने पहिलो 4वटा अवार्ड पाउने पहिलो चलचित्र बनेको छ। शुभकामना छ सर्वप्रथम त। थ्याङ्क यू नोगेन। हिजो आज केमा व्यस्त हुनुहुन्छ? म अहिले चाहिँ हामीले फेरि पछिल्लो चरण निर्माण गरेको लिम्बू कथानक चलचित्र थिमको अहिले भोइस डबिङ, एडिटिङ अथवा पोस्ट प्रोडक्सनको काम भइरहेछ, जसको चाहिँ अब चलचित्र निर्देशन चाहिँ हाम्रो यलम्बर खम्बुले गर्नुभएको छ। तर त्यसको स्क्रिप्ट चाहिँ मैले लेखेको र हाम्रो कम्पनी याक्थुङ फिल्म चाहिँ निर्माण गरेको हुनाले म त्यो कामहरू हेरिरहेको छु र त्यसको अन्तिम कार्य सम्पादनमा छ अहिले चाहिँ। हजुर, भनेपछि त्यसको काम अन्तिम चरणमा पुगेको छ, अब आउने चरणमा छ। लिम्बू चलचित्रको इतिहास हेर्दाखेरि खापुना मोरङनाबाट सुरुवात भएर तपाईहरूले निर्माण गर्नुभएको के हैन, अनि थेतलङसम्म आइपुग्दाखेरि के समानता, के भिन्नता अथवा के परिवर्तन भएको देख्नुहुन्छ तपाईँ? खापुना मोरङ होइन, पहिलो चलचित्र तरेवा हो। तरेवा टेलिश्रृङ्खला भयो। टेलिश्रृङ्खला, त्यसलाई पनि हामी लिम्बू चलचित्र निर्माणको पहिलो चलचित्र भनेर मानेका छौँ। हजुर। त्यस यता करिब 3 दशक भयो लिम्बू चलचित्र निर्माणको इतिहास, जसमा 2 दर्जनभन्दा धेरै लिम्बू चलचित्र लामा छोटा गरी बनेका छन्। देशकाल परिस्थिति अनुसार चलचित्रहरू फरक धारका चलचित्रहरू आएका छन्, जसमध्ये पछिल्लो चरण विश्वका आदिवासीहरूको अधिकार, संस्कार, संस्कृति, पहिचान र सौन्दर्यताबारे जब चेतहरू अघि बढ्न थाल्यो, जब आदिवासीहरूमा चेत आयो, त लिम्बू चलचित्रमा पनि लिम्बू चलचित्रका कर्मीहरूले आफ्नो सौन्दर्यता सँगसँगै पहिचान र अधिकारको कुराहरू उठाउन थालेको छ। पहिलाको चलचित्रहरूमा ऐतिहासिक पहिचान, संस्कार, संस्कृति, वेशभूषा जस्ता कुराहरू मात्रै आउँथ्यो। आजभोलिको चलचित्रहरूमा अधिकारका कुराहरू पनि आउन थालेको छ। त्यसो भएको हुनाले जुन अहिलेको युग अनुसार युग सापेक्ष लिम्बू चलचित्र निर्माण भइरहेको छ, धेरै नै फरक छ। पहिलाको चलचित्र निर्माणभन्दा त अहिले त प्रविधि पनि फरक छ। पहिला जस्तो प्रविधि छैन, पहिला जस्तो मौसम छैन, पहिला जस्तो परिस्थिति छैन। त्यसैले यो बिचमा चाहिँ भन्दा यो 1 दशकको बिचमा चाहिँ निकै राम्रो चलचित्रहरू पनि बनेको छ। भनेपछि अब यही रफ्तारमा लिम्बू चलचित्र उद्योग अगाडि बढ्यो भने निकै राम्रो देखिन्छ हैन त? यही रफ्तारमा बढ्यो भने राम्रो देखिन्छ। अब यसमा चाहिँ चलचित्र कर्मीहरू पनि सेन्सिटिभ हुनुपर्छ। लिम्बू चलचित्रको बजार व्यवस्थापनले पनि धेरै ध्यान दिनुपर्ने देखिन्छ। अनि लिम्बू चलचित्र निर्माणलाई पनि अत्यन्तै धेरै ध्यान दिनुपर्छ। हामीले हेर्न लायकको दर्शकहरूको मन जित्ने खालको चलचित्रहरू पनि निर्माण गर्नुपर्ने रहेछ। हामीले धेरै चलचित्रहरू चाहिँ हाम्रो चलचित्रहरूलाई दर्शकहरूको मन जित्न सफल भएन र हामीले हाम्रो कथाहरूलाई, हामीले हाम्रो विषयहरूलाई, हामीले हाम्रो कन्टेन्टहरूलाई प्रश्नसँग दर्शकहरूलाई भन्न सकेनौँ, जसको कारणले गर्दा हाम्रो फिल्महरू, हाम्रो चलचित्रहरू चाहिँ सोचे जस्तो उपलब्धि हासिल गर्न सकेन। तथापि हामी चलचित्र निर्माण सम्बन्धी विभिन्न गोष्ठी, कार्यशाला, ट्रेनिङ, तालिमहरू लिएर लिम्बू चलचित्र कसरी निर्माण हुन्छ या कसरी हाम्रो लिम्बूहरूले कथा भन्न सकिन्छ भन्ने विषयमा चाहिँ छलफल, बहस, अन्तर्क्रिया गोष्ठी कार्यक्रमले गर्दाखेरि हामीलाई त्यस्तो चाहिँ थप टेवा पुगेको छ र जसले गर्दाखेरि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म
राम्रो देखिने चलचित्र निर्माण गर्न सक्छौँ भन्ने मैले चाहिँ अपेक्षा राखेको छु। लिम्बू चलचित्रलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनका लागि भाषा छ नि, हाम्रो जुन लिम्बू कम्युनिटीको भाषा र हाम्रो जुन सङ्ख्या छ, हामी जति सङ्ख्याले लिम्बू भाषा बुझ्छौँ त्यसले के इफेक्ट पर्छ पर्दैन? त्यो चलचित्र भनेको अब सिने ल्याङ्ग्वेज हो। हामीले सिनेमा मार्फत, भिडियो मार्फत हामीले प्रथम व्यक्तिले दोस्रो व्यक्तिले कथा भन्ने कुरा हो। सो भाषा पनि केही अंश हो, तर भाषा संवाद नै प्रथम कुरा चाहिँ होइन जस्तो लाग्छ मलाई। किनभने नेपालमा हामी लिम्बूहरूको जनसङ्ख्या 3 लाख छ, तर हामी लिम्बूहरूको कथा भनौँ भने विश्वभरिका दर्शकहरूले बुझ्छन्, तर हामीले कथा भन्ने तरिका चाहिँ के हो भन्ने कुरामा हामी प्रष्ट हुनुपर्छ। त्यसैले हाम्रो कथाहरू, हाम्रो विषयहरू, हाम्रो कन्टेन्टहरू चाहिँ हामीले भन्दाखेरि हामीले सिनेमा मार्फत, सिने ल्याङ्ग्वेज मार्फत, सिनेमा भाषा मार्फत भन्यौँ भने संसारका जुनसुकै नागरिकहरूले पनि बुझ्न सक्छन्, संसारका जुनसुकै दर्शकले पनि बुझ्न सक्छन्। त्यसैले लिम्बू फिल्महरूमा लिम्बू भाषा नै प्रधान कुरा चाहिँ होइन भन्ने मेरो चाहिँ लाग्छ। हजुर, केही समय पछाडि तपाईँले लेखन तथा निर्देशन गर्नुभएको के चलचित्रको बारेमा पनि कुराकानी गर्नेछौँ, तर त्योभन्दा अगाडि सन्दर्भवश म एउटा कुरा जोड्न चाहन्छु। जस्तै लिम्बू भाषाको चलचित्र र लिम्बू कथानक चलचित्रमा के फरक हुनसक्छ? त्यो चाहिँ होइन, लिम्बू चलचित्र र लिम्बू भाषाको चलचित्र चाहिँ फरक हो। लिम्बू भाषामा पनि अनि लिम्बू जातिहरूको जनजीवन, लिम्बू जातिहरूको जीवनशैली समेटिएको, लिम्बू जातिहरूको मिथक, प्रतीक र किंवदन्तीहरू गलत प्रयोग नगरिएको, लिम्बू लोकवाङ्मयहरूको प्रयोग भएको तर गलत प्रयोग नभएको, याक्थुङहरूको सौन्दर्यतामा गलत म्यासेज नजाने गरी लिम्बूहरूको जीवनशैलीमा बनाइएको चलचित्रलाई लिम्बू चलचित्र भन्ने र लिम्बू भाषामा निर्माण गरिएको तर जुनसुकै विषय कन्टेन्ट पनि हुन सक्ने, जुनसुकै विषयमा पनि बन्छन्। जस्तै हिन्दीका फिल्महरू तेरे नामहरू जस्तो बन्ने, तर भाषा चाहिँ लिम्बू छ भने त्यसलाई लिम्बू भाषाको चलचित्र भन्ने। त्यसैले हामीले समग्रमा लिम्बू चलचित्र भन्ने चलन छ, तर लिम्बू भाषाको चलचित्र र लिम्बू चलचित्र चाहिँ फरक हो। हजुर, अब तपाईँ विगत निकै लामो समय यताबाट पहिचानको आन्दोलनमा पनि हुनुहुन्छ, साथसाथै तपाईँ लेखन निर्देशनमा पनि हुनुहुन्छ होइन? गीतहरू पनि अथवा तपाईँले लेख्नुभएको पुस्तकहरू पनि प्रकाशन भएका छन् होइन? तपाईँले यो जति समय अवधि रहनु भएको छ होइन, त्यति अवधि तपाईँले अध्ययन अनुसन्धान गर्दाखेरि अहिलेको हाम्रो पछिल्लो समयमा लिम्बू म्युजिक इन्डस्ट्री चाहिँ कतातिर धकेलिरहेको अथवा कतातिर मोडिरहेको देख्नुहुन्छ? त्यही त अब पश्चिमी सङ्गीतले खाएको अवस्था हो। अब यसमा म के भन्छु भने लिम्बू गीत त म लेख्छु, अब सङ्गीत त्यसका प्राविधिक कुराहरूमा मेरो त्यस्तो गम्भीर अध्ययन छैन। तथापि मैले भन्ने चाहिँ के हो भने लिम्बू गीत र सङ्गीतमा पनि यही कुरा प्रष्ट हुनुपर्छ कि लिम्बू भाषाको गीत हो कि लिम्बू गीत हो। म के भन्छु भने लिम्बू गीत हुनलाई लिम्बूहरूको जीवनशैली आउनु पर्यो, लिम्बूहरूको दर्शन आउनु पर्यो, लिम्बूहरूको सौन्दर्यता आउनु पर्यो, लिम्बूहरूको पहिचान आउनु पर्यो र लिम्बूहरूको आख्यान आउनु पर्यो। जस्तै लिम्बू गीत भनौँ, तर त्यो लिम्बूको म्युजिक पनि आउनु पर्यो त्यो लिम्बू गीतमा। तर म्युजिक अब हिन्दी गीतको, अब हिन्दी इन्डस्ट्रीको म्युजिक ल्याए तापनि नेपाली म्युजिक अथवा समथिङ भनौँ विदेशी कुनै पनि देशको इक्विपमेन्टहरू अथवा त्यसका वाद्यवादनहरू प्रयोग गरेर, त्यसका साउन्डहरू प्रयोग गरेर बनाइने लिम्बू भनिएका गीतहरू पनि छन्। विभिन्न विषय कन्टेन्ट र त्यसको आख्यानहरू राखिएका गीतहरू छन्, जसलाई लिम्बू भाषाको गीत भनौँ भन्ने मेरो चाहिँ गायक गायिका, सङ्गीतकार, गीतकार सबैलाई मेरो के अनुरोध छ भने लिम्बू भाषाको गीत र लिम्बू गीत फरक हुन्। त्यसैले लिम्बू भाषाको गीत निर्माण गर्दैछु कि लिम्बू गीत निर्माण गर्दैछु भन्ने कुरामा चाहिँ स्वयं क्रिएटर, सर्जक नै स्पष्ट हुनुपर्छ। यसो भन्दाखेरि अब धेरै कुरा सुन्छु म, सागर किरौँले हामीले सिकाउने भन्ने कुरा पनि कहीँ कहीँ एङ्गलबाट आइरहेको जस्तो। मैले सिकाएको होइन, तर हामीले यो बहसको रूपमा लाँदा के हुन्छ, छलफलको रूपमा लाँदा के हुन्छ, तपाईँ गायक गायिका, लिम्बू गायक गायिकाहरू के कुरा प्रष्ट हुनुपर्छ भन्दाखेरि तपाईँले गाउनु भएको गीत लिम्बू गीत हो कि लिम्बू भाषा गीत हो भन्नेमा त प्रष्ट हुनुपर्छ। मैले निर्माण गर्ने चलचित्र लिम्बू भाषाको चलचित्र हो कि लिम्बू चलचित्र हो त?
त्यसमा म प्रष्ट हुनुपर्छ भन्ने मेरो चाहिँ एउटा प्रोपोजिसन हो होइन। यसलाई पनि लिम्बू गीतकार सङ्गीतकार गायक गायिकाज्यूहरूले चाहिँ छलफल बहसमा लानुहोस् भन्ने म चाहिँ अब यही तपाईँहरूको च्यानल होइन SSOGबाट म सबैलाई म अनुरोध गर्छु। यो एउटा लिम्बू समुदायलाई माथि उठाउनको निम्ति एउटा ठुलो एउटा जसले चाहिँ कोसे ढुङ्गा साबित हुनेछ। किनभने मैले देखेको लिम्बू गीत सङ्गीत इन्डस्ट्री पनि एकदम डामाडोल छ। कस्तोले लिम्बू गीत भन्ने, कस्तोलाई लिम्बू सङ्गीत भन्ने, कस्तोलाई लिम्बू वाद्यवादन भन्ने होइन। त्यस्तो कुराहरूमा त हामी प्रष्ट हुनु पऱ्यो नि त। त्यसो गर्दाखेरि भोलि अब आउँदो पुस्ताहरूलाई त सजिलो हुने भयो। अब अहिलेको आउँदो पुस्ताहरू भनेको एकदमै हिजोका हाम्रो पुर्खाहरूले टेबल ठटाएर मादल बजाएर म्युजिक गरे जस्तो छैन। अब सबै खाली इक्विपमेन्टहरू सबै प्रविधिहरू अध्ययन गरेर पढिसकेर त्यसको विषयमा विशेषज्ञ भएर आएका हुन्छन्, जसको अगाडि त हामी प्रस्तुत हुन अत्यन्तै गाह्रो हुन्छ। र भोलिको हाम्रो जेनेरेसनको लागि पनि हामीले एउटा राम्रो वे तयारी गर्नको निम्ति यस विषयमा चाहिँ हामीले बहसहरू गर्नुपर्छ भनेर म सबैलाई नै अनुरोध गरिरहेको छु। हजुर, अब के चलचित्र अथवा च्याब्रुङ नेपाली भाषामा होइन, सोही चलचित्रको अलिकति कुराकानी गरौँ। भर्खरै एउटा अवार्ड जित्नु भएसँगै 4वटा अवार्ड पाउन सफल भएको चलचित्र लिम्बू भाषाको पहिलो चलचित्र। यो चलचित्र निर्माण गर्दाखेरि कति समय लागेको थियो यसको विषयमा, अथवा यो चलचित्र त कथानक नै होला, लिम्बू कथानक नै होला जहाँसम्म होइन। किन भन्दाखेरि के र हाम्रै लिम्बू जातिहरूले के को प्रयोग कहाँ गरिन्छ, कसरी गरिन्छ भन्ने बारेमा नै देखाउन खोजिएको छ होइन। यो चलचित्र निर्माणको विषयमा थोरै बताइदिनुहोस्। यो चलचित्र चाहिँ निकै वर्ष अगाडिको मेरो कन्सेप्ट थियो र यो चलचित्रको कन्टेन्टहरू निकै महँगो छ। जस्तै केलाङ महोत्सव गर्ने कुराहरू धेरै नै गाह्रो विषय थियो। त्यसपछि मैले 2 वर्ष अगाडि, त्यो जुन सुटिङ हुनुभन्दा 2 वर्ष अगाडि नै यो स्क्रिप्टको तयारी गरेर क्यारेक्टर सबै तयारी गरेका थियौँ। त्यसपछि केलाङ महोत्सव गरिवरी चाहिँ सुटिङ गर्नुपर्ने थियो। त्यो वर्ष महोत्सव हुन सकेन, विभिन्न आयोजकहरूको विभिन्न प्राधिकरण। त्यसपछि फेरि त्यो सुटिङ सारियो। त्यसपछि चाहिँ अर्को वर्ष सुटिङ गरेको हो केलाङ महोत्सवसँगै। अनि त्यो चाहिँ त्योभन्दा 3 वर्ष अगाडिको कन्सेप्ट थियो। यो चाहिँ जब नेपालको संविधान 2072 जारी भयो, त्यो नेपालको संविधान 2072मा नेपालको जुन अन्तरिम संविधान 2063 का प्रावधानहरू सबै काटिएर आयो। जब आदिवासी जनजाति, महिला, मुस्लिम, दलित, पिछडिएका वर्गहरूको अधिकारको कुराहरू सबै कटौती भएर आएपछि अब यो देशमा पहिलो नागरिक र दोस्रो नागरिक हुने हो, जसमध्ये आदिवासी लिम्बूहरू दोस्रो नागरिक भएर बाँच्नुपर्ने भयो। आदिवासी लिम्बूहरूको हक अधिकारहरू कुण्ठित गरिए। त्यसले गर्दाखेरि हामीले जब सडकमा पनि त्यति नै सङ्घर्ष उठिरहेको छ, आन्दोलनहरू, बन्द हडतालहरू पनि भइरहेको छ। त्यसमाथि पनि हामीले चलचित्र मार्फत पनि हाम्रो आन्दोलनलाई निरन्तरता दिनुपर्छ भनेर के चलचित्र निर्माण गरेर हाम्रो नेपालको संविधानले लिम्बू जातिहरूको समुदायमाथि कसरी चाहिँ हेरिरहेको छ, नेपालको संविधानले लिम्बू जातिको संस्कार, संस्कृति र पहिचानमाथि चाहिँ के कस्तो व्यवहार गरिरहेको छ भन्ने कुरा चाहिँ चरित्र चित्रण गरेर हामीले संसारका आदिवासीहरूमाथि, संसारका न्यायप्रेमीहरूमाथि, संसारका मान्छेहरूमाथि हाम्रो विषय, हामीमाथि थोपरिएको अन्याय अत्याचारको विरुद्ध एउटा चलचित्र निर्माण गरेर अघि बढ्नुपर्छ भन्ने जब मलाई कन्सेप्ट बस्यो दिमागमा, त्यसपछि त्यो स्क्रिप्ट निर्माण भयो र हाम्रो चलचित्र निर्माण गरेर विभिन्न ठाउँमा प्रदर्शन गर्दै गयौँ र सबैले मन पराइदिनु भयो। जब नेपालको संविधान 2072, त्यसका संशोधित ऐन 2074 का व्यवस्थाहरू सम्बन्धीको फिल्म हो यो। लिम्बूहरूको राष्ट्रिय बाजा के अर्थात् च्याब्रुङमाथि बन्देज लगाइएको कथा हो। विशेष गरेर यो लिम्बू जातिहरूको राष्ट्रिय बाजा हो। यो लिम्बू जातिहरू हुनु र बाजा हुनु, यो च्याब्रुङ के हुनु उस्तै हो र के नहुनु र लिम्बूहरू नहुनु उस्तै हो भन्ने हिसाबले नै हाम्रो कथा अघि बढेको छ। र यो चलचित्रले देश विदेशमा विभिन्न ठाउँमा प्रदर्शन भयो र विभिन्न ठाउँमा एवार्डेड पनि भयो। केही पुरस्कारहरू, केही प्रशंसापत्रहरू, केही चाहिँ सिलेक्सनहरू पनि हुँदै आयो। त्यसो भएको हुनाले यो चलचित्रबाट हामीले चाहिँ हाम्रो कथा प्रष्ट भन्न सकेछौँ भन्ने मलाई एकदम ढुक्क भएको छु। किन भन्दाखेरि हामी यो नयाँ कुरा केही पनि होइन। लिम्बू समुदाय चाहिँ नेपालको
को कन्टेन्टमा लिम्बू समुदायलाई चाहिँ राज्यले कस्तो व्यवहार गरिरहेको छ भन्ने कुरा एकदम यथार्थ घटना मात्रै। त्यहाँ दोस्रो कुरा के पनि गरिएको छैन। नेपालको संविधानमा के लेखिएको छ ठ्याक्कै त्यही नै राखिएको छ। नेपालको मुलुकी ऐन संशोधित मुलुकी ऐन 2074 के लेखिएको छ, कुन धारामा के लेखिएको छ प्रष्ट। हामीले कुनै पनि कुरा फिक्सन बनाएको छैन, त्यहाँ हामीले कुनै पनि कुरा काल्पनिक कुनै पनि कुरा जोडेको छैन। त्यसैले पनि त्यो चलचित्रले यथार्थ कुरा लिम्बू समुदायको समस्या चाहिँ भन्न सक्यो। यो मानेमा चाहिँ यो लिम्बू चलचित्र चाहिँ स्पष्ट एउटा स्टोरी ट्रेलर भयो लिम्बू जातिहरूको भन्ने हिसाबले चाहिँ खासमा अहिले एवार्ड जितेको होला जस्तो लाग्छ। सो मलाई खुसी लाग्छ। यो चलचित्रसँग सम्बन्धित सम्पूर्णमा म यही च्यानलबाट हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण मिडियाकर्मीहरू, मेरो साथीहरू जो यो चलचित्र निर्माण टिममा हुनुहुन्छ र जो मलाई हौसला दिएर, जसले मलाई प्रशंसा गरेर सहयोग गरेर यहाँसम्म ल्याइपुर्याउनु भयो, म सबैप्रति म आभारी छु। अब आगामी आउँदो दिनमा चाहिँ तपाईँको योजनाहरू के छन् यो चलचित्र क्षेत्रमा? अब अहिले तत्कालै यो थिम चलचित्र पोस्ट प्रोडक्सनमा छ। यसलाई अब विभिन्न ठाउँहरूमा प्रदर्शन गर्दै लैजाने, विभिन्न समुदायहरूमा, विभिन्न फेस्टिभलहरूमा सहभागी गराउँदै लैजाने। त्यसपछि मेरो त अब आफ्नै कम्पनी छ याक्थुङ फिल्म्स भन्ने, जसले राम्रा लिम्बू फिल्महरू निर्माण गर्दै आएको छ। त्यसपछि म पनि फेरि अब आउँदो दिनमा चलचित्र निर्माणमै छु। फेरि पनि लिम्बू समुदायमाथि भएका, मेरो आफ्नै समुदायमाथि भएका, नेपालको आदिवासी समुदायमाथि भएका अन्याय अत्याचार विरुद्ध नै काम गर्दै आएको यत्रो 2 दशक अगाडिदेखि आन्दोलनबाटै आएको। त्यसैले यही विषयहरूलाई लिएर, यही कन्टेन्टलाई लिएर अब चलचित्र निर्माण क्रममा छु। लिम्बू चलचित्र के भन्छ चे नाम गरेको एउटा स्क्रिप्टमाथि म अहिले काम गरिरहेको छु, जसको चाहिँ फिल्म निर्माण गर्ने क्रममा छ। यो अब आउँदै गरेको फिल्मको कुरा गर्नुभयो, थिम होइन? यो थिम चाहिँ कस्तो परिवेशमा बनेको चलचित्र? यो थिम चलचित्र पनि यही लिम्बू जातिहरूको, नेपालको आदिवासी लिम्बू जातिहरूको अधिकारको विषयमा छ। नेपालको संविधानले चाहिँ लिम्बू जातिहरूको संस्कारमाथि कस्तो व्यवहार गर्छ भन्ने विषय हो। थिम भनेको नेपाली भाषामा त्यसको संस्कार भन्ने हुन्छ। लिम्बू जातिहरू संस्कारमा, त्यो संस्कारहरू मध्येमा एउटा मान्छेहरू मर्दा र विवाह गर्दाखेरि जुन सूचना र सञ्चारको माध्यमको रूपमा सूचना सञ्चारको माध्यमको रूपमा प्रयोग गरिने बन्दुकको चाहिँ कथा छ। हिजो उनाहरी काल भनौँ, ऐतिहासिक काल, मानव उत्पत्ति र विकास कालदेखि यता धेरै अत्यन्तै घना जङ्गलहरू थिए, मानव बस्तीहरू पातलो थिए। त्यति बेला एकले अर्काको ठाउँसम्म सूचना सम्प्रेषण गर्ने कुनै पनि सञ्चारका माध्यमहरू थिएनन्। त्यति बेला हाम्रा लिम्बूहरूको मुन्धुम आख्यानअनुसार चाहिँ एउटा बस्तीबाट अर्को बस्तीमा सूचनाको सञ्चारको माध्यमहरू थिएनन्। त्यति बेला मुकुम सेकाइजलको फल र बाँसको त्यो ढुङ्ग्रोहरू चाहिँ आगोमा पोलेर पड्काउने चलन थियो। त्यो सूचना सञ्चारको माध्यमको रूपमा त्यसले मानिन्थ्यो। एउटा मात्रै पातलो पड्क्यो भने चाहिँ एउटा बस्तीबाट अर्को बस्तीमा त्यो मरोपरो भएछ भनेर चाहिँ अब बुझेर हामी जम्मा हुने चलन थियो। त्यसपछि जोडी बस्दाखेरि एकदम खुसी, रमाइलो, रमणीय के भन्छ यो विवाहका कुरा रहेछ भनेर खुसी भएर सहभागी हुन चलन हुँदा पछि विकास क्रममा पछिल्लो चरण बन्दुक चाहिँ ठ्याक्कै लिम्रो संस्कारै चाहिँ म मुन्दुमी संस्कार चाहिँ म भन्दिनँ। पछि जब यो दोस्रो मलाई लाग्छ प्रथम विश्वयुद्धदेखि यता नेपालमा पनि केही बन्दुकहरू छिर्यो हाम्रो जस याक्थुङ बस्तीहरूमा। त्यसपछि हामीले सूचना र सञ्चारको माध्यममा हामीले मुकुम सेकाइजलको फलहरू अथवा बाँसको ढुङ्ग्रोहरू पड्काउँदै गरेको अवस्थामा फेरि पड्किने वस्तु नै पाउँदाखेरि फेरि सजिलो पनि किन प्रयोग नगर्ने भन्ने हिसाबले हाम्रो बन्दुकहरू प्रयोग हुँदै आएको पाइन्छ। त्यसो गर्दा यो बन्दुक चाहिँ हाम्रो लिम्बूहरूको हतियारको रूपमा होइन, हाम्रो यो संस्कारको रूपमा, संस्कारमा पनि यसलाई ध्वनि सम्प्रेषणको रूपमा प्रयोग गर्ने जुन चलन संस्कार बसेर आयो, जुन संस्कार चाहिँ पछिल्लो चरण नेपालको संविधानहरूले ऐन कानुन नियम विनियमहरूले जब कि बन्देज गर्यो, जसले गर्दा लिम्बू जातिहरूको संस्कारमाथि चाहिँ कुठाराघात गरियो भन्ने कुरा चाहिँ हाम्रो ठहर हो। त्यसैले बन्दुक चाहिँ हतियारको रूपमा नभएर हामीले ध्वनि सम्प्रेषण गर्ने वस्तुको रूपमा उपयोग गर्दै आएको हुनाले हामीले बन्दुक चाहिँ विवाह र बर्खान्त यो मान्छेहरू मर्दाखेरि जसरी हामीले उपयोग गर्दै आयौँ त्यसरी लिम्बू जातिहरूले उपयोग गर्नुपर्छ। र बन्दुक आफैमा पड्किने वस्तु हो, तर आफै पड्किने वस्तु होइन। संसारमा कस्ता गनहरू छन्, कस्ता पेट्रोलियम के भन्छ, कस्ता के भन्छ, अहिले युरेनियम कस्ता के भन्छ, यो युद्ध सामग्रीहरू छन्, आधुनिक हतियार छन्, त त्यहाँ हत्या हिंसा भएको छैन। तर जब एउटा लिम्बू बस्तीहरूमा, लिम्बू गाउँहरूमा एउटा खान्दा बन्दुक राखियो भने, बर्खान्त भोजहरूमा पड्काइयो भने हत्या हिंसा अथवा अशान्ति हुन्छ।
भने जुन राज्यको घुमाउरो पाराको अब हाम्रो समुदायमाथिको दमन छ, उत्पीडन छ, जसको विरुद्ध हाम्रो लिम्बू चलचित्र थिम मार्फत भन्न खोजेका छौँ। मलाई लाग्छ यो चलचित्र राम्रै बनेको छ, राम्रो बन्छ। आजको हाम्रो लगभग यो कुराकानीको अन्तिम चरणमा आइपुगेका छौँ। अन्त्यमा मैले तपाईँलाई सोध्न छुटाएका, तपाईँलाई यो कुरा चाहिँ दर्शक श्रोताहरू समक्ष पुर्याउन पाए हुन्थ्यो भन्ने लागेको केही कुरा छन् भने राख्न सक्नुहुन्छ? विशेष गरेर एसएसओजी च्यानल र यो सञ्चालक समिति सम्पूर्णलाई धेरै धेरै धन्यवाद र मेरो कुरा यहाँ राख्ने अवसर दिनुभयो र यो मेरो कुरा सुनेर यहाँलेसम्म साथ दिनुभयो सम्पूर्ण दर्शकहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म लगायत हाम्रो टिमले निर्माण गरेका चलचित्रहरू अहिले युट्युबहरूमा आइरहेको छ, विभिन्न ठाउँमा प्रदर्शन भइरहेको छ। तपाईँहरूले माया गरिदिनु होला, हेरिदिनु होला र विशेष गरेर मेरो आदिवासी समुदायहरूलाई आफ्नो युट्युब चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, आफ्नो समुदायको जुनसुकै जाति होस् आफ्नो समुदायको आफ्नो मातृभाषामा बनिएका गीतहरू, म्युजिक भिडियोहरू, फिल्महरू हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्। संसारका सबै ज्ञानहरू हराएर पनि केही हुँदैन, तर आदिवासीहरूको ज्ञान हरायो भने संसार यति शून्य हुन्छ। त्यसैले हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, इतिहास र पहिचान हामीले नै माया गर्नुपर्छ भन्ने सबैलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद। सेवा। आज हामीले तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ लेखक तथा निर्देशक सागर केरुङसँगको कुराकानी। आजको हाम्रो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा उल्लेख गरिदिनुहोला। साथै भिडियोलाई लाइक गरेर धेरै नेपाली दर्शक श्रोताहरू समक्ष सेयर पनि गरिदिनुहोला। यस्तै नयाँ भिडियोहरू हेर्न र सुन्नको लागि तपाईँहरू हामीसँग जोडिनु पर्ने हुन्छ। हामीसँग जोडिनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। फेरि पनि नयाँ अतिथिसँग तपाईँहरू समक्ष उपस्थित हुने बाचाका साथ आजको बसेबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार। सबैको समय शुभ बितोस्।